साथी आज भोलि आइपिओ भर्नेको समय एकदम बढी छ र डिमेट खाताको संख्या पनि एकदम बढी छ त्यही भएर पनि आइपिओ चाहिँ अलिकति जस्तै लकी ड्र मार्फत पर्ने हो त्यही भएर चाहिँ नि एकदम पर्नेको संख्या एकदम कम हुन्छ र आज म यहाँहरूलाई एउटा ट्रिक्स त होइन र कसरी भर्यो भने चाहिँ तपाईँको आइपिओ पर्ने चान्स अलिक बढी हुन्छ भिडियो अन्तसम्म हेर्नु होला र तपाईँ आफैले थाहा पाउनुहुन्छ र यहाँलाई स्वागत छ द टेक हब टिम नेपालीमा हामी यस्तै विभिन्न टेक्निकल सम्बन्धी भिडियो ल्याउने गर्छौँ प्लिज सब्सक्राइब गर्नुहोला र सबभन्दा पहिला तपाईँ आफ्नो मेरो सेयरको सफ्टवेयरमा जानुहोस् र ओपन गर्नुहोस् र कसरी भन्ने म यहाँहरूलाई छोटो यसमा लग तपाईँको डिपी आइडी र पासवर्ड युजर नेमहरू लगइन गर्नु यहाँनिर र यहाँनिर तपाईँ लगइन गरिसक्नुभएपछि यहाँनिर के गर्नु भने यतापट्टि तपाईँ अलरेडी थाहा छ यो जस्ट नर्मल कुराहरू तपाईँ आसाममै जानुहोस् आसाममै गएर चाहिँ हामी चाहिँ आइपिओहरू भन्यौँ र यसमा चाहिँ अब के छ भनेदेखि यहाँ सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ सेम्स थ्री यो म्युचुअल फन्ड हो क्लोज इन्डेड म्युचुअल फन्ड रहेछ होइन ओपन इन्डेड क्लोज इन्डेड यहाँलाई अलरेडी थाहा छ होला जस्ट यो त सिम्पल जस्तै अब नेक्स्ट मेचियम भन्ने चाहिँ मेन्सियम हाइड्रो पावर लिमिटेड यसको छ नि यो अलरेडी मैले भरिसकेको छु तपाईँकोमा आएको छ तपाईँले अहिलेसम्म भरिसक्नु भएको छ भने कसरी भन्ने भने जस्तै इक्जाम्पल यो आइपिओ हिजो मात्र खुल्यो त्यो खुलेको दिनमा नभन्नुहोस् त्यसको एक दिन पछाडि होइन दुई तिन दिन फेरि आइपिओको जस्तै एक्सपायरी डेट हुन्छ जस्तै क्लोज हुने मिति जस्तै ओपन भयो हिजो भनेपछि क्लोज हुने कहिले त्यो समयमा तपाईँ नभन्नुहोस् र त्यसको बिचमा चाहिँ केही ग्याप जस्तै आज खोलेको आज नभन्नुहोस् र केही दिन पछाडि भन्नुहोस् र कुन टाइममा भर्ने जस्तै तपाईँ कुन टाइममा भर्यो भने तपाईँको आइपिओ चाहिँ एकदम पर्ने चान्स धेरै हुन्छ भनेपछि तपाईँको रातको 12 पछि बिहान दिउँसो यिनीहरू अफिस टाइम हुन्छ किनकि त्यसमा अलिकति केही हुनसक्छ केही डिफ्रेन्ट र मलाई जहाँसम्म लाग्छ मेरो आइपिओ परेको चाहिँ के छ भनेदेखि मैले प्रायः म रातमा पढ्छु 11-12 र 12 पछि 1-2 त्यो समयमा चाहिँ मैले भरिया हुन्छ र मलाई पढ्छ र त्यही भएर चाहिँ तपाईँ मेरो त्यतिखेर जस्तै खुलेको दिनमा नभन्नुहोस् र अन्तिममा पनि नभन्नुहोस् बिचमा चाहिँ त्यसपछि टाइम कति थिएर भनेदेखि रातको 12 बजेपछि र मिडनाइटतिर तपाईँले आइपिओ भरेर छोड्नुभयो भने तपाईँको आइपिओ पर्ने एकदम चान्स धेरै नै हुन्छ यति हो साथीहरू र एक त ट्राई गर्नुहोस् ट्राई गरेर यदि पढ्यो भने कमेन्टमा लेख्नुहोस् पढ्यो मलाई भनेर पढेन भने पनि कमेन्ट गर्नुहोला हस् त धन्यवाद यहाँहरूलाई थ्याङ्क यू सो मच थ्याङ्क यू भिडियो हेरिदिनु भएकोमा